नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार एक कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार आज जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको बोनस शेयर सूचीकृत भएको हो। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 14.28% बोनस बापतको 14,77,542 किता शेयर नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। साथै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि मूल्य समायोजन भएको हो। स्टकका अनुसार सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको 10% बोनस शेयरपछि नेप्सेले प्रति किता 1,21.82 रुपियाँ कायम भएको हो। सिङ्गडी हाइड्रो इनर्जी लिमिटेडको 12 र 13 वार्षिक साधारण सभा सम्पन्न भएको छ। आज बुधबार सम्पन्न साधारण सभाले संस्थापक शेयरधनीबाट 4 र सर्वसाधारण शेयरधनीको तर्फबाट 2 जना गरी 6 जना सञ्चालक चयन गरेको हो। सभाबाट संस्थापक शेयरधनीहरूको तर्फबाट सुदीप खड्का, रजनी थापा, सुदीप राज गौतम र विजय ग्रुप प्रालीको प्रतिनिधि सुनिल केसी र सर्वसाधारण शेयरधनीबाट दलबहादुर विष्ट र श्यामप्रसाद खतिवटा निर्वाचित भएका हुन्। त्यस्तै आज बसेको सञ्चालक समितिको बैठकले सुदीप खड्कालाई सर्वसम्मत रूपमा प्रबन्ध सञ्चालकमा चयन गरेको हो। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा विभिन्न चरणमा व्यक्तिका नाममा नामसारी गरेको पाइएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आज पत्रकार सम्मेलन गरी सो प्रकरणमा मङ्गलबार पक्राउ परेका 4 जनालाई सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा 406 जना विरुद्ध प्रहरीले पक्राउ गर्ने अनुमति लिएको छ। यता सिआइबीले हिजो उक्त प्रकरणमा संलग्न भएको आरोपमा 7 जनालाई पक्राउ गरेको थियो। यद्यपि 3 जनाले यसअघि नै अदालतबाट स्टे अर्डर लिएको हुनाले प्रहरीले कागज गराएर छोडेको थियो। पक्राउ परेका 4 जनालाई म्याद थपका लागि अदालत लगिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सम्पूर्ण सहकारी संस्थालाई 30 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाको सहकारी विभागले आज बुधबार एक सूचना जारी गर्दै साधारण सभाको जानकारी, लेखा परीक्षण प्रतिवेदन लगायतका विवरण 1 महिनाभित्र बुझाउन निर्देशन दिएको हो। सूचना जारी भएको मितिले 30 दिनभित्र विवरण पेश नगरे महानगरले सहकारी ऐन अनुसार कारवाही गर्ने चेतावनी समेत दिएको छ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले हक प्रस शेयर निष्कासनको प्रक्रिया अघि बढाउने भएको छ। मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले हक प्रस शेयर निष्कासनको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। कम्पनीले 1:1 अनुपातमा हक प्रस शेयर निष्कासन गर्ने निर्णय गरेको छ। यस्तै तेह्रथुम पावर कम्पनी लिमिटेडले 100% हक प्रस शेयर निष्कासन गर्ने भएको छ। कम्पनीको असार 12 गते बसेको सञ्चालक समितिको बैठकले हक प्रस शेयर निष्कासन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षदेखि बजेट निर्माणको प्रक्रिया फेर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै प्रधानमन्त्री प्रचण्डले बजेट बनाउँदा सांसदहरूको भूमिका नरहेकाले अब त्यसको अन्त्य हुने दावी समेत गरे। आज बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। यसका लागि फागुन मसान्तमै सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्ने उनले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भोलिदेखि सरकारी अस्पतालमा विपन्न, असहाय र व्यवहारिसे बिरामीको उपचारका लागि 2,028 सय निशुल्क गरिने बताएका छन्। बिहिबारदेखि उपत्यकाका गङ्गालाल हृदयरोग केन्द्र, प्रसूति गृह कान्तिवाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क सय्या उपलब्ध गराउने उनले जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको अर्थतन्त्र सुधार उन्मुख रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 मन्त्रालयगत बजेटमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। आफ्नो नेतृत्वमा सरकार बन्नु अघि नेपालको अर्थतन्त्र जर्जर अवस्थामा रहेको उल्लेख गर्दै उनले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै धराशायी हुन्छ भन्ने भाष्य चिरेर अगाडि बढ्न आफू सफल भएको दावी गरे। आज बुधबार नेप्से परिसूचक 35.37 अङ्कले घटेको छ। नेप्से 35.37 अङ्कले घट्दा नेप्से इन्डेक्स 2150.99 बिन्दुमा पुगेको हो। नेप्सेमा गिरावट आए पनि आज कारोबार रकममा सुधार देखिएको छ। आज 5,97,22,86,000 माथिको कारोबार भएको हो। आज 36 कम्पनीको सेयर मूल्य बढेको छ भने 188 कम्पनीको सेयर मूल्य घटेको छ।
शेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि शेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिंक तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। कि फलोइङ अर्थसंसार.com। Thank you.